स्वरूप योजनाको अन्तिम अन्तिम वा यसलाई अन्तिम रूप दिनसम्म हामीले यसको कार्यान्वयन कसरी गर्ने हो, कुन कुन इन्टरभेन्सन, कुन कुन रणनीति कसरी कार्यान्वयन गर्ने भनेर डिजाइन पनि गरिसकेका छौँ। त्यस कारण पनि यो चाहिँ इम्प्लिमेन्टेसनमा हामीले जोड दिएको कुरा भयो। अन्तर्वस्तु सोरङ योजनाले केलाई जोड दिन्छ त भन्दा उत्पादन र रोजगारीलाई जोड दिन्छ। हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले त्यसबाट शोधनान्तरतर्फ हाम्रो आन्तरिक उत्पादनतर्फ लगायतका धेरै चाहिँ समस्याहरू सिर्जना भएकोले हाम्रो अहिलेसम्मको विकास मोडलले पूर्वाधारको विकासमा केही राम्रो गर्यो, सामाजिक विकासमा पनि केही चाहिँ राम्रै प्रगति हासिल गरेको हुँदाहुँदै पनि उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन, त्यस कारण त्यसमा जोड रहेको छ। अब त्यसै गरी अब अहिले केही केही क्षेत्रमा सामाजिक क्षेत्रको पहिलाको प्रगति उल्टिएको छ। त्यो भनेको तिन तहको सङ्घीयतामा गइसकेपछि सबै तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतकोमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ र कतिपय ठाउँहरूमा चाहिँ मातृ शिशु मृत्यु दरहरू पहिलाभन्दा बढेको अवस्था पनि छ। त्यस कारण चाहिँ सामाजिक क्षेत्रको पहिलाको जुन चाहिँ पेस हो त्यसलाई चाहिँ रिकभर गर्ने, मेन्टेन गर्ने भन्ने छ। यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो। र यसरी हामीले टार्गेटलाई चाहिँ अहिले अलिकति यथार्थवादी एचिभेबल बनाउन खोजेका छौँ। इम्प्लिमेन्टेसनमा जोड दिने हाम्रो योजना रहेको छ। सङ्घीयताको सबल कार्यान्वयनमा यो सोह्रौँ योजनाले जोड दिएको छ र खास गरी लगानीको हिसाबले र निजी क्षेत्रको निजी क्षेत्रले ड्राइभ गर्ने ग्रोथ भन्दा भन्दै पनि निजी क्षेत्रलाई वातावरण नबनाइदिएको कारणले, निजी क्षेत्रमै पनि केही चाहिँ कमी कमजोरीहरू भएको कारणले अहिलेसम्म जति अपेक्षा गरेको हो त्यति काम हुन सकेको थिएन। अर्थात् सरकारको पक्षमा मात्रै समस्या नभएर अन्य क्षेत्रहरूमा पनि समस्या थिए, तर अहिले सबलीकरण हुँदै गएको अवस्था छ र आगामी दिनमा यो अहिलेको बनेको आधारको प्रयोगबाट हामीले चाहिँ यो समृद्धि हासिल गर्ने हो। र समृद्धि हासिल गर्दाखेरि स्टार्टिङ पोइन्ट भनेको सुशासन हो र सामाजिक न्याय कायम हुने गरी हामीले समृद्धि हासिल गर्ने किसिमले सोच अगाडि बढाएका छौँ। तिन तहको सरकारको बिचमा भएको वित्तको बचतको असन्तुलन हो, त्यो चाहिँ अगाडि भोग्नु पर्दैन भन्ने कुरा हो। अब यो ग्रोथ टार्गेटको बारेमा र स्रोत अनुमानको बारेमा मैले अहिले भनि पनि सकेँ र यो चाहिँ 7.1% ग्रोथ रेट कसरी हासिल हुन्छ, यसको ब्याकअप गर्ने के हो त भन्दा यसको क्यालकुलेसन नै हाम्रो मोडेलिङबाट तय हुने कुरा भयो। उदाहरणको लागि सबभन्दा बुझ्न सजिलो, आज करिब 2940 मेगावाट विद्युत उत्पादन भइराखेको अवस्था छ भने यो असार मसान्तसम्म कति जडित क्षमता बढ्छ, आगामी वर्ष कति बढ्छ, त्यसरी यो चाहिँ पाइपलाइनमा भएका यो हाइड्रो इलेक्ट्रिसिटी लगायतको सोलरको इनर्जीहरू कति कति थपिँदैछन्, त्यो एक्सपेक्टेड थप ले कति चाहिँ इनर्जीको हाम्रो जुन 17 सेक्टरहरू छन् कृषि उद्योग लगायतको जुन चाहिँ हामीले आर्थिक वृद्धिलाई क्यालकुलेसन गर्दा नेसनल एकाउन्ट भन्छौँ, त्यसमा भएको शीर्षकमध्ये हरेकलाई त्यो कुनमा के थप हुँदैछ र लगानी कति चाहिन्छ भन्ने आधारमा हामीले मोडेलिङबाट क्यालकुलेसन गरेको र त्यसलाई लगानी कति चाहिन्छ भन्ने पनि कुराहरू ब्याकअपमा राखेका छौँ। पहिलो कुरो त यो धेरै महत्त्वाकाङ्क्षी हामीले लक्ष्य राखेका होइनौँ।